फाइनल्ली अब हाम्रो केही बेरमै यहाँ प्रोग्राम स्टार्ट हुन लागिरहेको हामी जानकारी गराउन चाहन्छौँ र विशेष गरी यसपालिको यो स्टेजमा साउन्ड सिस्टम यहाँ हुन्छ भने पत्रकार टोलीहरूको टिम यो बारभित्र हामी देख्न सक्छौँ र सिस्टमेटिक तरिकाले उहाँहरूले यसरी गर्नुभएको छ अहिले र निकै नै ठुलो एलसिडी पनि हामी देख्न सक्छौँ र अहिले चाहिँ लगभग यहाँ यो स्टेज चाहिँ पुरै रेडी भइसकेको हामी देख्न सक्छौँ. तपाईँले देख्न सक्नुहुन्छ यो सबैमाथि लाइट झुन्डिरहेको छ अहिले. म्याक्सिमम् स्टेजको लाइट हामी देख्न सक्छौँ यहाँ र यो स्टेज चाहिँ र यहाँ साउन्ड तपाईँले यो स्टेज यहाँ स्टेप वाइज साउन्डको साउन्ड इन्जिनियरले चाहिँ मिलाएर राखेको हामी देख्न सक्छौँ र अहिलेको यो दृश्य चाहिँ तपाईँहरूले मैले फाइनली भइसकेको दृश्य तपाईँलाई देखाइरहेको छु र यस्तो तरिकाले अहिले चाहिँ कलाकारहरूको लागि यहाँबाट जाने ठाउँ हामी देख्न सक्छौँ र अहिलेलाई चाहिँ तपाईँहरूलाई म यो साउन्डको बारेमा र स्टेजको प्रक्रियाको लागि म तपाईँलाई यो भिडियो देखाइरहेको छु र अहिले हाम्रो कोखा खाने पानी कन्सर्ट च्यारिटी कोखा कन्सर्टको चाहिँ ब्यानर हामी यहाँ देख्न सक्छौँ. निकै नै सुन्दर अहिले चाहिँ साउन्ड र साउन्डको डिजाइन साउन्डको स्पिकरहरू यहाँ हामी देख्न सक्छौँ र यो ठाउँबाट चाहिँ अहिले हामी यो स्टेजभित्र चाहिँ पत्रकार टोलीको ठाउँ यहाँ उहाँहरूले बारेर राखिदिनु भएको छ. साउन्ड इन्जिनियर चाहिँ यहाँ बस्ने हो र अहिले जुन यो देखिराख्नु भएको छ यो देखिराख्नु भएको छ यहाँ चाहिँ हाम्रो अहिले बनिसकेको स्टेज रहेको छ. स्पिकरहरू साइड साइडमा ठुल्ठुलो स्पिकरहरू झुन्डिरहेको हामी देख्न सक्छौँ र फाइनल्ली अहिले स्टेज चाहिँ यस्तो बनिसकेको छ र भरे हेर्ने हो अब हामी यसको भव्य हामी प्रस्तुत हामी हेर्ने नै छौँ. उहाँले भन्नुभएको थियो एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दस एघार बाह्रवटा तेह्र चौध पन्ध्र सोह्रवटा चाहिँ तपाईँको यो बेस मात्रै आउने चाहिँ उहाँले सोह्रवटा बक्स यहाँ जोड्नु भएको छ. बेसको मात्रै सोह्रवटा छ र मनिटर एक दुई तिन चार पाँच छवटा मनिटर हामी यो माथि देख्न सक्छौँ र त्यो भित्र पनि साउन्डको चाहिँ स्टेजभित्र पनि निकै नै ठुलो भव्य हामी देख्न सक्छौँ है त. यो माथिको सबै लाइट सिस्टम अहिले यस्तो छ, लाइट सिस्टम र ह्याङ्गिङ तरिकाले नै एलसिडीलाई पनि ह्याङ्गिङ गर्नुभएको छ उहाँहरूले. यो ब्याक स्टेजमा चाहिँ कलाकारहरूको लागि स्पेसल उहाँहरू बस्ने ठाउँ रहेको हामी देख्न सक्छौँ र यसरी अहिले चाहिँ ह्याङ्गिङ तरिकाले चाहिँ एलसिडीलाई अहिले राखिएको छ यहाँबाट र 200 स्क्वायर फिटको एलसिडी हामी देख्न सक्छौँ यहाँ अहिले. निकै नै ठुलो एलसिडी रहेको छ हाम्रो यहाँबाट उकालो जाने हो र स्टेज भव्य हामी देख्न सक्छौँ. साउन्डहरू यसरी एक साइडमा यति धेरै साउन्ड हामी देख्न सक्छौँ. ठुलो साउन्ड भव्य साउन्ड एक दो पाँच छवटा तपाईँको यहाँ देख्न सकिन्छ हामीले साउन्डको मात्रै यो र अहिले बनिँदै गरेको हाम्रो सिस्टम यस्तो रहेको छ तपाईँहरूलाई र यसमा भरे कतिको मान्छे हुने हो भन्ने हामी एकछिनपछि त अब आइसकेपछि थाहा भइ नै हालिन्छ र अहिले चाहिँ अरू श्रममा जानुभएको छ र यो तरिकाको स्टेज पब्लिक हाई स्कुलमा अहिले भइरहेको यहाँलाई म जानकारी हुन्छ. दुईवटा जेनेरेटर छ अहिले, दुईवटा जेनेरेटर 40-40 किलोवाटको जेनेरेटर रहेको छ भने हाम्रो स्टेज यस्तो बनिएको छ. यो श्रमदान चाहिँ हाम्रो नगर प्रहरीले चाहिँ कन्सर्टको लागि उहाँले यो स्टेजलाई चाहिँ अहिले सरसफाइ गर्दै हुनुहुन्छ. यो स्टेज अलिक ठुलो बनाउनुलाई हो कि क्या सुदीप सर? यो यो ठुलोको लागि चाहिँ होइन, यो मान्छेमा आउजाउ चाहिँ समस्या नहोस् भनेर चाहिँ हामीले यो मिलाउँदै भनेपछि त्यो त्यसमा अलिकति अप्ठ्यारोलाई त तपाईँले मिलाउँदै हुनुहुन्छ होइन. भनेपछि तपाईँहरूको कतिजनाको टोलीले अहिले यो काम गर्दै हुनुहुन्छ? नौजनाको प्रहरी टोलीहरू चाहिँ तपाईँले यो मिलाउँदै हुनुहुन्छ. ए कस्तो छ आजको यहाँको यसो माहौल बुझ्दाखेरि के छ? हाम्रो स्टेजमा हाम्रो जनसागर कतिको ओर लिएर आउला जस्तो छ? ओर्लिने चाहिँ भन्ने चाहिँ छ लक्ष्य चाहिँ 20 लाखको लक्ष्य भन्ने कुरा छ यहाँ आयो. हजुर हजुर. अब हेरौँ हेर्दै भरे नि 5 बजी पछाडिको उसले रिजल्ट आउँछ होइन. तर अहिलेको अब पछिल्लो समयमा
अलिकति यस्तो खालको कन्सर्ट भएको थिएन अब यसपाली त अब एकदम सबै लागि परेछ नि त हैन सबैको सहयोगको लागि भने पनि मान्छेहरु चाहिँ आउँछ भन्ने हो त सहयोगको लागि चाहिँ धेरै मान्छेहरु एक्टिभ भइरा छ अहिले ल हस धन्यवाद है त ल उहाँहरुले चाहिँ अहिले यो बाटोलाई चाहिँ समय हुँदैन छ ल ल ल बेल छ सकिन्छ के सकिन्छ के ए आ आ ए यहाँ चाहिँ फोर छ र अच्छा ए यो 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 भएको चाहिँ निकाल्नु पर्यो उहाँहरूले चाहिँ अहिले यहाँबाट लगेर यो ठाउँमा भरे हिँड्नलाई अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि बाटोलाई सम्याउँदै हुनुहुन्छ अहिले बेलुकाको लागि र अहिले चाहिँ यस्तो हो यहाँ आउने बनाउनु भएको छ उहाँहरूले यो अलि दिगो बनाउने बेला भएछ र यहाँबाट चाहिँ आउने बिस्तारै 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 आउने र जाने चाहिँ उहाँहरूले यसरी बनाउँदै हुनुहुन्छ अहिले आउने र जाने भनेपछि हिँड्नलाई धेरै अप्ठ्यारो पो रहेछ त यहाँ त है हजुर हजुर तान्नुहोस् तान्नुहोस् कहिले बोक्नु भएको थियो कि यस्तो थिएन पहिलोचोटि है पहिलोचोटि है झन् गर्ने हो नि अब त यस हाम्रो नगर प्रहरी साथीहरूले चाहिँ अहिले यो ठाउँलाई चाहिँ यो भरे अप्ठ्यारो हुन्छ भनेर उहाँले यो बाटोलाई मिलाउँदै हुनुहुन्छ अहिले र धमाधम यसरी खटिराख्नु भएको छ उहाँहरू र बेलुकाको लागि पनि उहाँहरू नै तयार गर्दै हुनुहुन्छ यो ठाउँलाई चाहिँ सम्याउने कार्यक्रम त्यो बाटोलाई सम्याउने कार्यक्रम उहाँले गर्नु भइरहेछ उहाँहरू श्रम गरिराख्नु भएको छ सकिन्छ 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 ल ल बिस्तारै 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 अप्ठ्यारो हुन्छ तपाईँ पनि जानु भएको छ उता पुगेर आउनु भयो नि अब भने चाहिँ प्रोग्राम सुरुवात हुन आँटेको मैले जानकारी गराउन चाहन्छु 5 बजे तपाईँले यो भिड देख्न सक्नुहुनेछ धेरै भिड प्रोग्रामको लागि धेरै भिड भइसकेको छ है 5 बजे पनि मान्छेहरूको एक्साइटेड है प्रोग्राम हेर्नका लागि लगभग लगभग फिल्डमा मान्छे हामी देख्न सक्छौँ अहिले यति छिटो यो ग्रुपहरू नेपालको झन्डासँग हामी देख्न सक्छौँ यहाँ चाहिँ अहिले अब रेडी अवस्थामा हो सबै व्यवस्था छ व्यवस्था छ नि हाम्रो आइ एम हियर गुड मर्निङ अल अफ यु सबैजनालाई ल ल ल ल जानु भयो नि रेखा फागु बहिनी सेवा अभियानका राजीव हलवाई दाजु सञ्चिता कमला बहिनी लगायतका त्यहाँ थुप्रै अरू पनि हुनुहुन्छ सरी मैले सबैको नाम लिन सकिनँ उहाँहरू जे जति यहाँनिर खटिराख्नु भएको छ पोका खोलामा मात्रै हुँदैन यहाँ पनि हुन्छ भन्ने कुरा उहाँहरूले होइन प्रमाणित गरिदिनु भएको छ आज हाम्रो सोमबार शनिबारलाई म सोमबार हुन्छु आज सोमबार चाहिँ म अब अहिले बिहान चाहिँ नै 6-7 बजी नै पोका गएर त्यहाँ 2 बजीसम्म चाहिँ बाहिर दिन पाएँ भने तानेर
Pachas rupaya,
मेरो बुढोको नाम चाहिँ टुक बहादुर लिम्बु हो हजुर हजुर मेरो चाहिँ मिलन कुमारी लिङथेप हो है लिङथेप हजुर धरन कति दिदी धरन सुर हो धरन सुर हजुर कतिको तपाईलाई तपाईलाई उहाँले यो काम गरिराखेको छ हैन हैन कतिको एकदमै उच्च म त श्रमदान पनि जाँदै छु नि त माथि ओसमान पहिले गएको अस्ति परको काममा पनि पुगे हजुर हजुर अनि अब यसो सहयोग पनि गरौँ भनेर भनेपछि म पैसा पनि आर्थिक पनि दिने श्रम पनि गर्ने हैन भनेपछि हामी धराने जनता अब यो सोच्नु पर्यो कि अब धेरै कामदेखि एकदमै उत्साहित छु कि म चाहिँ हजुर हजुर अब आउँदो अब धेरै मेयरहरू देख्यो अब अहिले उहाँले जस्तो काम गरेको चाहिँ अब अहिलेसम्म देखिएन त्यही भएर उहाँको कामलाई चाहिँ एकदम प्रशंसा गर्छु उहाँलाई हर्का साम्पाङलाई होइन उहाँको भिजन र कामलाई चाहिँ तपाईँले सहयोग गर्दै हुनुहुन्छ उहाँको व्यक्तिगत रूपमा होइन नि त उहाँको भिजन कामलाई र सबै जन धराने जनतालाई खानेपानी खुवाउनु आँट्दै हुनुहुन्छ त्यहीको लागि चाहिँ मैले सहयोग गर्दै ल हाम्रो मिना दिदीले लिँदै हुनुहुन्छ लक्ष्मी चाहिँ हजुर अनि बाजे बोजू नै भन्नु पर्यो हजुर गरेपछि दिवङ्गत बाजे बोजूको नाम स्मृतिमा चाहिँ उहाँहरूले चाहिँ यो खानेपानीको लागि डोनेसन गर्नुभएको हो अनि बाजे बोजू को आत्मालाई चिर आत्मालाई सदा शान्ति मिलोस् हाम्रो तर्फबाट हाम्रो आयोजक टिमको तर्फबाट अनि हर्क साम्पाङ र धरान नगरकै तर्फबाट चाहिँ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ यसरी नै उहाँहरूलाई सोचेको चाहेको जस्तो जिन्दगी बिताउन सक्नुहोस् रसु ल सिलाम सागमा पनि अहिले पछिल्लो समयमा सिलाम सागमा धेरै भाइरल भइरहेको अवस्थामा हाम्रो मिना दिदीले पनि सिलाम साग है एउटा के अरे आर्टिकल आएको थियो मैले यहीँबाट विराट अनुपमलाई सम्झेँ मैले सिलाम सागमा लगाएको भेस्ट चाहिँ भाइले चाहिँ गरेर चाहिँ बनाएको सिलाम सागको एउटा आर्टिकल चाहिँ 4000 भन्दा बढी सेयर भएको थियो हजुर अब तपाईँ बोल्दा बोल्दै थोरै यो सिलाम साकमाको बारेमा दर्शकहरूलाई पनि केही अब कतिपय अनभिज्ञ हुनुहुन्छ उहाँहरू होइन सिलाम साकमाको बारेमा चाहिँ म त सामान्य मान्छे हो कि सामान्य नागरिक हाम्रो चाहिँ एकदमै चिर परिचय अहिलेकाहरू हाम्रा चाहिँ प्रमुख दुईजना मेयर स्वतन्त्र मेयरहरू हुनुहुन्छ हजुर हर्क साम्पाङ र बालेन शाहले भर्खरै एक हप्ता अगाडि सिलाम साकमाहरू सेयर गर्नुभएको थियो एकअर्काले लगाइदिनु भएको थियो त्यहाँबाट पनि सिलाम साकमाको बारेमा चाहिँ एकदमै धेरै भर्खर परिचय पनि त्यहीँ छ छोटो अर्थमा चाहिँ सिलाम साकमाको सी भनेको बाटो ए सी भनेको मृत्यु लाम भनेको बाटो साकमा भनेको चाहिँ छेक्नु छेक भनेको चाहिँ मृत्युको बाटो छेक्नु भन्ने मात्रै अहिले चाहिँ भन्नु होला होइन हस् धन्यवाद जाँदा जाँदै हाम्रो आर स्क्वायर होइन प्रोप्राइटर हुनुहुन्छ उहाँ प्रोप्राइटर यहाँ हुनुहुन्छ थोरै भनिदिनुहोस् त तपाईँको बारेमा पनि होइन तपाईँहरूको मिलन कुमारी लिङ्थेपको यो नाम भन्नुभएको छ मेरो दिदी हुनुहुन्छ आफ्नो आफ्नो निजै स्वयं खुदको खुदको एउटैकोबाट जन्मेको होइन रसु दिदी म रेखा रसु रेखा भएर चाहिँ आर स्क्वायर भएको हो र आज चाहिँ हाम्रो यो अभियानमा चाहिँ तर हामीले योभन्दा अगाडिदेखि नै हर्क सरको जुन अभियानमा चाहिँ त्योभन्दा अगाडि हामीले आर स्क्वायर कलेक्सन बुटिकबाट थोरै अमाउन्ट धेरै त होइन 30,000 डोनेट गरेको थियौँ होइन अनि अहिले अब हामीले सकेको गरिरहेछौँ यहाँ प्रोग्राममा पनि स्वयं म मेरो हिसाबले कसरी हुन्छ मिडियामा कसरी गर्ने होइन अनि अरू अब कसरी सकिन्छ बुटिकबाट पनि कुन हिसाबले सकिन्छ त्यसरी गरिरहेको छौँ र हाम्रो यो थोरै चाहिँ यो सिलाम सागमा सबैजनालाई आज जति पनि काठमाडौँबाट आउनुभएको छ गेस्टहरूलाई गेस्टहरूलाई हाम्रो हर्क साम्पाङ सरलाई होइन यो मृत्युको बाटो छेक्नको लागि चाहिँ दिदीले ल्याएर आउनुभएको छ सो उहाँले लगाइदिनुहुन्छ आज हस् थ्याङ्क यू हस्